नमस्ते, आज म हजुरहरू समक्ष ढकने बनाएर प्रस्तुत गर्दैछु। ढकने बनाउनका लागि 2 लिटर आधा दुध र 400 ग्राम पखालेर राखेको चामल लिएको छ। साथै 200 ग्राम चिनी, पिसिएर राखेको 6वटा अलैँची र एउटा जाइफल र 150 ग्राम घिउ लिएको छ। तातिएको कराईमा मैले घिउ हालेँ। घिउ राम्ररी पक्दिसकेको छ। त्यसमा मैले अघि राखेको चामल हालेँ। चामललाई राम्ररी चलाउँदै गर्नुपर्ने हुनेछ। चामलको रङ सेतोबाट रातो नहुन्जेलसम्म चलाइरहनु पर्नेछ। हेर्नुहोस् त यहाँ चामल भुटिसकेको छ। त्यसैले मैले ग्यासलाई अफ गरेर चामललाई यत्तिकै चलाउँदै छु। पछि 15 मिनेटको लागि चामललाई सेलाउनका लागि छोडिदिनु पर्ने हुनेछ। सेलाएको चामलमा सेलाएकै दुध पनि राख्नुपर्ने हुनेछ। अगाडि ग्यास अफ भएका कारण यसलाई फेरि अन गरेर यहाँ धेरै दुध सुकेर थोरै मात्र बाँकी भएकाले मैले अगाडि धुलो बनाएर राखेको मसला हालेर राम्ररी चलाएँ। अब पाक्न आँटिसकेको छ। अब म चिनी हाल्दैछु। चिनी अगाडि हालेमा ढकने टाँसिएर डढ्न सक्छ। त्यसैले चिनी अन्त्यतिर हाल्नुपर्छ र राम्ररी चलाइरहनु पर्नेछ।
हेर्नुहोस् त ढकने राम्ररी पाकिसकेको छ। त्यसैले अब म ग्यास बन्द गरेर यसलाई छोपेर 15 देखि 20 मिनेट राख्छु। ढकने अब खानाका लागि तयार भइसकेको छ। ढकने सबैजना मिलेर खानुहोस् है त।